आफ्नो जिन्दगीको हिरो बन्नुहोस्, भिलेन होइन। के तपाईँलाई लाग्छ तपाईँको जिन्दगीको हिरो हो? यदि लाग्छ भने यो कुरा तपाईँको लागि एकदम बेस्ट हुनेछ। यदि तपाईँहरू लाग्दैन म मेरो जिन्दगीको हिरो होइन, तब तपाईँहरूको दुःखका दिनहरू सुरु भए, तब तपाईँहरूको पीडाका दिनहरू सुरु भए। वास्तवमा भन्यो भने हरेक मानिसहरू आफ्नै हिरो हो, तर तब समस्या सुरु हुन्छ जब उनीहरूले आफूलाई हिरो होइन आफूलाई भिलेन सम्झिन्छन्, आफूलाई लुजर सम्झिन्छन्। यदि तपाईँहरूले आफूले आफूलाई लुजर सोच्न सुरु गर्नुभयो भने तपाईँहरू लाइफमा केही पनि गर्न सक्नुहुने छैन। ठिकै छ तपाईँलाई कसैले नराम्रो भन्ला, ठिकै छ तपाईँहरूको कमी कमजोरीहरू दोस्रो व्यक्तिले देखाउला, तर तपाईँ आफूमा क्लियर हुन सक्नुपर्छ कि ममा के कमी छ र ममा के क्यापेसिटी छ, मसँग त्यस्तो के तागत छ जसलाई युज गरेर मैले ठुलो काम गर्न सक्छु। तर हामीहरू त दोस्रो व्यक्तिले यदि हामीलाई इग्नोर गर्यो भने हामीले आफ्नो भ्यालु घटाउन सुरु गर्छौँ। यो कुरा भुल्नु हुँदैन कि यदि तपाईँहरूलाई कुनै व्यक्तिले इग्नोर गर्छ भने तपाईँको भ्यालु कम छैन, तपाईँको भ्यालु त्यति नै हुन्छ जति तपाईँले बनाउनु भएको छ आजसम्म। एउटाले तपाईँहरूलाई भ्यालु दिएन, एउटाले इग्नोर गर्यो भन्दैमा तपाईँको भ्यालु घटेको हुँदैन। बस त्यो पर्सनको नजरमा तपाईँको भ्यालु घटेको भए पनि तपाईँको नजरमा त्यो आफ्नो भ्यालुलाई तपाईँले कहिले पनि घट्न दिनु हुँदैन। यदि तपाईँले एउटा व्यक्तिको नाममा आफ्नो भ्यालुलाई कम गर्नुहुन्छ भने तपाईँले दोस्रो व्यक्तिलाई पनि राम्रोसँग भ्यालु दिन सक्नुहुने छैन। हामीहरूले यो कुरा बुझ्नुपर्छ कि जो व्यक्तिसँग जे कुरा जति छ त्यो व्यक्तिले दोस्रो व्यक्तिलाई त्यो कुरा त्यति नै दिनेछ। यदि तपाईँसँग त्यो कुरा छैन भने तपाईँले कहाँबाट दिन सक्नुहोला? त्यही भएर धेरै मानिसहरूले भन्ने गर्छन् नि, फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन। कुनै व्यक्तिहरूसँग तपाईँले कुराकानी गर्दाखेरि, भेटघाट गर्दाखेरि तपाईँको फर्स्ट इम्प्रेसन जस्तो हुन्छ, त्यही फर्स्ट इम्प्रेसनबाट नै मानिसहरूले तपाईँलाई जज गर्ने हुन्। यदि तपाईँहरूले आफूले आफूलाई भ्यालुएबल सम्झिनुहुन्छ, आफूले आफ्नो भ्यालु गर्नुहुन्छ, आफूले आफूलाई भ्यालु दिनुभएको छ भने कुनै पनि व्यक्तिहरूको अगाडि तपाईँको फर्स्ट इम्प्रेसन बेस्ट हुन्छ। तर तपाईँहरू आफ्नो लाइफको हिरो नभएर जिरो भइरहनु भएको छ, आफूले आफूलाई खाल्टोमा हालिरहनु भएको छ, आफ्नो जुन भ्यालु छ त्यसलाई आफूले नै घटाइरहनु भएको छ भने तपाईँहरूलाई खाल्टोमा भासिनको लागि कसैले पनि रोक्न सक्ने छैन। त्यही भएर आजदेखि आफूले आफ्नो भ्यालु बढाउने काम गर्न स्टार्ट गर्नुहोस्। तपाईँले के गर्दाखेरि भ्यालु बढ्छ? यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले स्टडी गर्दाखेरि तपाईँको भ्यालु बढ्छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले नयाँ स्किल सिक्दाखेरि तपाईँको भ्यालु बढ्छ। तपाईँहरूले नयाँ काम सिक्दाखेरि तपाईँको भ्यालु बढ्छ। तपाईँहरूले घर परिवार आफन्तहरूसँग मिठो व्यवहार गर्यो भने, राम्रो बोली वचन गर्यो भने तपाईँको भ्यालु बढ्छ। यदि हामीले यस्तो एक्टिभिटी गर्न स्टार्ट गर्यो भने हामीहरूको भ्यालु अवश्य नै बढ्नेछ। कुनै पनि व्यक्तिलाई एउटा समाजमा तब इज्जत मिल्छ जब त्यो व्यक्तिले कुनै पनि कुरामा आफूलाई अरूभन्दा माथि उठाएको हुन्छ। यदि तपाईँहरूलाई कसैले भ्यालु दिइराखेको छैन, यदि तपाईँहरूलाई कसैले वास्ता गरिरहेको छैन भने तपाईँले के कुरा बुझ्नुपर्छ भने तपाईँहरूले कुनै पनि क्षेत्रमा आफ्नो भ्यालुलाई माथि उठाउन सक्नुभएको छैन। म यो भन्दिनँ कि तपाईँहरू हरेक क्षेत्रमा अगाडि जानुहोस्, म तपाईँलाई यति भन्न चाहन्छु कि तपाईँहरू बस एउटा क्षेत्रमा अगाडि बढ्नुहोस्। जब तपाईँहरू एउटा क्षेत्रमा मात्रै पनि अगाडि बढ्नुहुन्छ, अगाडि जानुहुन्छ भने तपाईँहरूको भ्यालु सबै क्षेत्रमा बढ्नेछ, तपाईँको भ्यालु सबै मानिसहरूले गर्नेछन्। आफैले आफैसँग क्वेसन गर्नुहोस् त, तपाईँले आजसम्म आफ्नो भ्यालु बढाउनको लागि के काम गर्नुभयो? के तपाईँले युट्युबमा कमेडी भिडियो, म्युजिक, मुभी हेरेर तपाईँको भ्यालु बढ्छ? पक्कै पनि बढ्दैन नि। जुनसुकै क्षेत्रमा पनि तपाईँहरूले आफ्नो भ्यालु बढाउनको लागि त्यो क्षेत्रमा काम गर्नुपर्छ। त्यही पनि म तपाईँलाई के भन्छु भने टिकटकमा भिडियो मात्रै हेर्ने होइन, टिकटकमा भिडियो पनि हाल्नुहोस्, युट्युबमा भिडियो मात्रै हेर्ने होइन, युट्युबमा भिडियो पनि हाल्नुहोस्। तपाईँले आफूले मात्रै पढ्ने होइन, अरूलाई पनि सिकाउनुहोस्। जब तपाईँहरूले आफूभित्र भएको ज्ञानलाई बाँड्न सुरु गर्नुहुन्छ तब तपाईँको ज्ञान बढ्नेछ। जब तपाईँले आफूलाई हिजोको भन्दा आज बेटर बनाउने बाटोमा अगाडि लैजानुहुन्छ, हरेक दिन तपाईँहरूले बस 0.5% मात्रै पनि चेन्जेस आफूमा ल्याउनुहुन्छ भने एक वर्षमा तपाईँहरूको लाइफ स्वतः चेन्ज भइसकेको हुनेछ। जिन्दगीमा त्यो व्यक्ति कहिले पनि खुसी हुन सक्दैन जसले आफूले आफ्नो भ्यालु नै घटाइदिएको छ।
जसले आफूलाई एउटा चिप व्यक्ति बनाएको छ, जसले आफूलाई सस्तो व्यक्ति बनाएको छ, त्यस्तो व्यक्ति जसलाई जसले जता बोलाए त्यतै जान सक्छ, जसले जे भन्यो त्यही गर्न सक्छ। यदि तपाईँहरू दोस्रो व्यक्तिको रिमोट कन्ट्रोलमा रहेर एक्टिभिटी गर्नुहुन्छ भने तपाईँ लाइफमा कहिले पनि खुसी हुन सक्नुहुने छैन। यदि तपाईँहरू लाइफमा खुसी हुन सक्नुहुन्छ भने आफूले मनले चाहेको काम गर्नुहोस्। तर याद रहोस्, त्यो काम गरेर तपाईँले आफ्नो लाइफलाई इजी बनाउन सक्नुपर्छ, त्यो काम गरेर तपाईँहरू खुसी हुन सक्नुपर्छ, त्यो काम गरेर तपाईँले आफ्नो फ्यामिलीको पेट भर्न सक्नुपर्छ। तपाईँ भन्नुहोला मलाई जे मन लाग्छ त्यही गर्छु, तर तपाईँले गरिरहेको कामबाट तपाईँको परिवार खुसी भइरहेको छ, तपाईँले गरिरहेको कामबाट तपाईँको हेल्थ राम्रो भइरहेको छ, तपाईँले गरिरहेको कामबाट तपाईँको फाइनेन्सियल कुराहरू स्ट्रङ भइराखेको छ। यदि छैन भने मुभ अन, त्यसलाई छोड्नुहोस्, अगाडि बढ्नुहोस्। आजदेखि आफ्नो भ्यालु अरूहरूको अगाडि लुज गर्न छोडिदिनुहोस्। तपाईँ भ्यालुएबल मानिस हुनुहुन्छ, तपाईँको भ्यालु गर्ने मानिस पनि भेटिनेछ। तर तपाईँले जसले तपाईँलाई भ्यालु नै दिँदैन त्यो व्यक्तिसँग भ्यालु पाउनको लागि आफू एकदमै तुच्छ भन्नुहुन्छ, एकदमै सानो भन्नुहुन्छ, एकदमै चिप भन्नुहुन्छ भने तपाईँको भ्यालु त्यो व्यक्तिले त गर्ने नै छैन। यो त क्लियर कुरा हो। र तपाईँको भ्यालु त्यो व्यक्ति सँगसँगैका अरू व्यक्तिहरूले पनि तपाईँको भ्यालु दिने छैनन्। त्यही भएर आफूलाई जिन्दगीमा हिरो सम्झिनुहोस्। तपाईँको हिरो, तपाईँ भित्रको हिरो, तपाईँ हुनुहुन्छ र यो संसार छ, तपाईँ हुनुहुन्छ र यो हावा छ, तपाईँ हुनुहुन्छ र यो पानी छ। यदि तपाईँको डेथ भयो भने यो कुरा तपाईँको अगाडि हुन्छ पक्कै पनि हुँदैन। मसँग नै सबै कुरा जोडिएको छ। तपाईँ सानो व्यक्ति होइन, तपाईँ ठुलो व्यक्ति हो। त्यही भएर आफूले आफूलाई भ्यालुएबल सम्झनुहोस्। आफ्नो भ्यालु घटाउने होइन कि आफ्नो भ्यालु बढाउनतिर अगाडि बढ्नुहोस्। जब तपाईँले आफूले आफ्नो भ्यालु बढाउनुहुन्छ तब मात्रै दोस्रो व्यक्तिले तपाईँलाई भ्यालु दिनेछ। यदि तपाईँले आफूले आफूलाई एकदमै सानो कमजोर व्यक्ति सोच्नुहुन्छ, जिन्दगीको सबैभन्दा असफल व्यक्ति सोच्नुहुन्छ भने दोस्रो व्यक्तिले पनि सेम यही नै सोच्नेछ। त्यही भएर यदि तपाईँले आफू बाहिरको वातावरणलाई चेन्ज गर्न चाहनुहुन्छ भने आफू भित्रको वातावरणलाई चेन्ज गर्नुहोस्। यदि तपाईँले बाहिरी दुनियाँमा सफलता पाउन चाहनुहुन्छ भने आफ्नो दिमागभित्र सफलता पाउनुहोस्। जब तपाईँ दिमागी रूपमा सफल बन्नुहुनेछ तब तपाईँहरू बाहिरी रूपमा पनि सफल बन्नुहुनेछ। त्यही भएर आफूले आफूलाई जिरो होइन हिरो सम्झिनुहोस्।